स्टुडेन्ट हिजोसम्म हामीले पढेको थियौँ 2.5 डेटा फ्लो फ्रम मेमोरी टु एमपियु युनिट 2 को थियो। आज हामी युनिट 3 स्टार्ट गर्न गइरहेको छौँ। फर्स्ट अफ अल इन्स्ट्रक्सन साइकल स्टार्ट गर्नुभन्दा पहिला प्लिज युनिट 1 र युनिट 2 को कन्सेप्ट क्लियर हुनु होला, नत्र यसलाई बुझ्न अलिक गाह्रो पर्नेछ। सो बी क्लियर अल युनिट 2 एन्ड 1। अब हामी युनिट 3 स्टार्ट गर्न जाँदैछौँ। फर्स्टमा इन्स्ट्रक्सन साइकल, मेसिन साइकल र टी स्टेटको डिफिनेसन पढ्नेछौँ, यसको कन्सेप्ट बुझ्नेछौँ होइन। अब इन्स्ट्रक्सन साइकल स्टार्ट गर्नुभन्दा पहिला हामीले इन्स्ट्रक्सन बुझ्नुपर्छ। के हो इन्स्ट्रक्सन होइन? इन्स्ट्रक्सन भनिन्छ। मैले इन्स्ट्रक्सनको बारेमा पहिले पनि एक्सप्लेन गरिसकेको छु। यदि कन्सेप्ट त्यो याद छ भने यसमा सजिलो हुन्छ। जस्तै इन्स्ट्रक्सन भनेको के भन्दाखेरि हामीले किबोर्डबाट कुनै पनि इन्फर्मेसन हामीले सेन्ड गर्छौँ एमपिओलाई, माइक्रो प्रोसेसरलाई। जस्तै किबोर्डमा फर इक्जाम्पल मैले टाइप गरेँ ए, त्यो ए माइक्रो प्रोसेसरमा जानुपर्छ होइन। त्यो एलाई हामीले एज अ इन्स्ट्रक्सन लिन्छौँ होइन। त्यो माइक्रो प्रोसेसरमा जान्छ। त्यो ए एज अ हाम्रो इन्स्ट्रक्सन भयो। हामीले किबोर्डमा ए प्रेस गऱ्यौँ, त्यो ए एज अ उहाँ माइक्रो प्रोसेसरमा जानुपर्छ। त्यो एउटा इन्स्ट्रक्सन हो। के भयो इन्स्ट्रक्सन? अब यसको डिफिनेसन हो, एन्ड इन्स्ट्रक्सन इज अ कमान्ड होइन। एउटा कमान्ड हो गिभन टु द प्रोसेसर टु पर्फर्म अ स्पेसिफाइड अपरेसन अन अ गिभन डेटा होइन। एउटा माइक्रो प्रोसेसरलाई केही स्पेसिफाइड अपरेसन पर्फर्म गर्नको लागि कुनै एउटा डेटा दिइयो होइन। फर इक्जाम्पल एडिसन पर्फर्म गर्नको लागि हामीले डेटा दिइयो 1+2 हामीले एउटा टाइप गऱ्यौँ किबोर्डमा र सेन्ड गऱ्यौँ, त्यो माइक्रो प्रोसेसरमा जाने भयो। अब त्यो माइक्रो प्रोसेसरले यो एडिसन गर्नुपर्ने हो भनेर एउटा स्पेसिफाइड अपरेसन त गर्ने भयो नि त। स्पेसिफाइड अपरेसन भनेको हाम्रो एडिसन, सब्ट्र्याक्सन, डिभिजन जे पनि हुने भयो कि या लोजिकल पनि हुनसक्छ हाम्रो, त्यो सबै पर्फर्म गर्नुपर्ने हुन्छ एउटा अन अ गिभन डेटा। जुन डेटा हामीले प्रोभाइड गरेको छौँ एज अ इनपुट टु द माइक्रो प्रोसेसर, त्यो माइक्रो प्रोसेसरले त्यो डेटालाई पर्फर्म गर्ने भयो। सिम्पल भाषामा बुझ्दाखेरि जुन पनि अपरेसन हामीले पर्फर्म गर्छौँ, जस्तै एडिसन, सब्ट्र्याक्सन जुन पनि गर्छौँ हामीले कम्प्युटरमा, त्यो माइक्रो प्रोसेसरलाई हामीले ला तैँले गर भनेर एउटा उसलाई दिन्छौँ। या त्यो दिने हामीले दिएको एडिसन पनि हुनसक्छ, सब्ट्र्याक्सन हुनसक्छ, या जे पनि हुनसक्छ। त्यो माइक्रो प्रोसेसरले आफूले एनालाइज गर्छ र त्यसले त्यो टास्क पर्फर्म गर्छ। एडिसन दिएसम्म नै एडिसनै गर्छ, त्यसले एडिसन नगरेर सब्ट्र्याक्सन गर्दैन, कुनै पनि स्पेसिफाइड टास्क गर्छ। बुझ्नु होइन? त्यही इन्स्ट्रक्सन भनेको। अब प्रोग्राम भनेको के भन्दाखेरि टु पर्फर्म अ पार्टिकुलर टास्क, कुनै पनि पार्टिकुलर टास्क गर्नको लागि एउटा प्रोग्रामरले एउटा सिक्वेन्स अफ कोड या सिक्वेन्स अफ इन्स्ट्रक्सन लेख्छ होइन, त्यसलाई भन्छ प्रोग्राम। फर इक्जाम्पल हामीले रियल वर्ल्डमा लियौँ, क्लास 9मा हामीले गरेको थियौँ सी प्रोग्राम होइन। सी प्रोग्राममा हामीले एडिसन पर्फर्म गर्दाखेरि हामीले कोड लेखिन्थ्यो, प्रिन्ट एप, स्क्यान एप, गेट सिएस लेखेर हामीले एउटा कोड तयार गर्थ्यौँ एडिसनको लागि। त्यो सिर्फ एडिसनको लागि होइन। त्यो जुन पनि लेखेको थियौँ त्यो हाम्रो सिक्वेन्स अफ कोड या सिक्वेन्स अफ इन्स्ट्रक्सनहरू हो। त्यसले के को लागि थियो? त्यो कोड सिर्फ एडिसनको लागि। त्यसले एडिसन पर्फर्म नगरेर सब्ट्र्याक्सन त गर्दैन नि, सिर्फ एडिसन काम गर्छ होइन। त्यो सिक्वेन्स अफ कोड कुनै पनि पार्टिकुलर टास्क पर्फर्म गर्नको लागि हामीले एउटा सिक्वेन्स अफ कोड लेखिन्छ। त्यही सिक्वेन्स अफ कोडलाई पनि के अरे इन्स्ट्रक्सनलाई नै प्रोग्राम भनिन्छ होइन। अब यसको नोट हेरौँ, नोट यसलाई जान्नुपर्ने हो, तर यो पढ्नुपर्छ भन्ने छैन, जान्नुपर्छ। प्रोग्राम एन्ड डेटा आर स्टोर इन द मेमोरी। हामीलाई थाहै छ प्रोग्राम र डेटाहरू मेमोरीमा स्टोर हुन्छ। द सिपियु भनेको अब माइक्रो प्रोसेसर पनि हुनसक्छ। द सिपियुले फ्याच गर्छ वान इन्स्ट्रक्सन फ्रम द मेमोरी। एउटा इन्स्ट्रक्सन मेमोरीबाट फ्याच गर्छ, एक समयमा एउटा मात्र इन्स्ट्रक्सन फ्याच गर्छ। यो होइन कि एकैचोटि 2-3टा एकैचोटि लिने, त्यसले पालो लिन्छ। फर्स्टमा एउटा इन्स्ट्रक्सन लिन्छ, त्यसलाई एक्जिक्युट गर्छ, फेरि अर्को इन्स्ट्रक्सन लिन्छ, फेरि त्यसलाई एक्जिक्युट गर्छ, फेरि अर्को इन्स्ट्रक्सन लिन्छ, फेरि अर्कोलाई एक्जिक्युट गर्छ। त्यसरी 1 by 1 होइन। यो होइन कि 2-3 एकै समयमा एक्जिक्युट गर्ने, 1 by 1 यो एक्जिक्युट हुन्छ। एकदम न्यानो सेकेन्ड भन्दा नि एकदमै यो यति फास्ट हुन्छ कि हामीले यसलाई क्यालकुलेट गर्न पनि गाह्रो पर्छ, यति फास्ट हुन्छ कि यसको कम्प्युटरको स्पिड बहुत धेरै फास्ट छ। यो भयो, यो पनि जान्ने हो। अब इन्स्ट्रक्सन साइकल भनेको के हो? एक्चुअल इन्स्ट्रक्सन भनेको त बुझ्यो, हामीलाई त मेन चाहिएको इन्स्ट्रक्सन साइकल होइन। इन्स्ट्रक्सन साइकल डेफिनेसन चाहियो। अब इन्स्ट्रक्सन साइकलको डेफिनेसन के हुन्छ? टाइम टेकन फर एक्जिक्युटिङ एन्ड इन्स्ट्रक्सन इजकल इन्स्ट्रक्सन साइकल होइन। एउटा कुनै पनि इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्ने साइकल
त्यसैलाई भनिन्छ इन्स्ट्रक्सन साइकल। जस्तै मैले भने किबोर्डबाट हामीले ए टाइप गऱ्यौँ होइन, 1+2 टाइप गऱ्यौँ र एडिसन पर्फर्म गर्न दियौँ। एडिसन पर्फर्म गर्यो माइक्रोप्रोसेसरले र फेरि लास्टमा एक्जिक्युट 1+2 उसले एक्जिक्युट गर्यो माइक्रोप्रोसेसरले, मतलब उसले एनालाइज गर्यो र यसलाई 1+2 3 हुन्छ भनेर त्यसले थाहा पायो र त्यसलाई डिस्प्ले पनि त गर्नु पऱ्यो। डिस्प्ले गर्दाखेरि कहाँ डिस्प्ले गर्छ मोनिटरमा। त्यो एउटा पुरै कम्प्लिट साइकल हुने भयो होइन। फर्स्टमा एउटा कम्प्लिट साइकल हुने भयो। हेरौँ है, फर्स्टमा हामीले किबोर्डबाट, यो किबोर्ड भयो, किबोर्डबाट हामीले केमा एमपियूलाई सेन्ड गऱ्यौँ कति 1+2 टाइप गर्नको लागि। यो के भयो हाम्रो इन्स्ट्रक्सन भयो, यो हाम्रो के हो इन्स्ट्रक्सन। अब यो इन्स्ट्रक्सन 1+2 टाइप गरेर इन्स्ट्रक्सन दिए माइक्रोप्रोसेसरलाई, अब यो 1+2 पर्फर्म गर भनेर। 1+2 उसले पर्फर्म गर्यो र उसले रिजल्ट पनि 3 पायो। त्यो रिजल्टलाई 3 देखाउनु पर्यो। 3 देखाउँदाखेरि हामीले केमा देखाउनु पर्छ, मोनिटरमा, कम्प्युटरको स्क्रिनमा देखाउनु पर्छ 3 होइन। यो एउटा कम्प्लिट साइकल, एउटा यो यहाँबाट यहाँसम्मको एउटा कम्प्लिट साइकल, जुन इन्स्ट्रक्सनको कम्प्लिट साइकल थियो नि, त्यो साइकललाई नै इन्स्ट्रक्सन साइकल भनिन्छ। अब डिफिनेसन हेर्नु त बुझिन्छ होला। द टाइम टेकन फर एक्जिक्युटिङ इन्स्ट्रक्सन इज कल्ड इन्स्ट्रक्सन साइकल होइन। जति पनि समय उसले एउटा इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्नको लागि लिन्छ त्यही समयलाई नै इन्स्ट्रक्सन साइकल भनिन्छ। एन्ड इन्स्ट्रक्सन साइकल कन्सिस्ट अफ 2टा पार्ट। मैले भनिसकेँ इन्स्ट्रक्सन साइकलसँग साइकलमा 2टा पार्ट छ। इन्स्ट्रक्सन साइकल कन्सिस्ट अफ 2 पार्ट्स होइन, फ्याज साइकल र एक्जिक्युसन साइकल। अब फ्याज साइकल भनेको के भन्दाखेरि हामीले बुझ्नु पऱ्यो, फ्याज साइकल पनि त बुझ्नु पऱ्यो होइन। अब फ्याज साइकल भनेको के भन्दाखेरि यो हाम्रो एमपियु भयो, यो हाम्रो के भयो मेमोरी भयो होइन। अब फ्याज साइकल भनेको के भन्दाखेरि हाम्रो डेटाहरू कहाँ हुन्छ, इन्स्ट्रक्सन र डेटा मैले कहाँ भनेको थिएँ, डेटाहरू यहाँ हुन्छ, डेटा र इन्स्ट्रक्सन यहाँ हुन्छ। अब त्यो डेटालाई फ्याज गर्न पर्यो, कहाँ फ्याज गर्नु पर्यो, माइक्रोप्रोसेसरमा। किन भन्दाखेरि त्यो इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्नको लागि, के अरे इन्स्ट्रक्सन पर्फर्म गर्नको लागि। अनि त्यो यहाँबाट यहाँसम्म फ्याज गर्ने एउटा प्रोसेस हुन्छ नि, त्यही प्रोसेसलाई नै त्यो समयलाई नै फ्याज साइकल भनिन्छ। A CPU fetch opcode or the machine code of an instruction from the memory. मेमोरीबाट उसले फ्याच गर्छ, के फ्याच गर्छ, इन्स्ट्रक्सन या डेटा, जे पनि एउटा जुन पनि कोड अफ इन्स्ट्रक्सन फ्याच गर्छ या डेटाहरू फ्याच गर्छ फ्रम मेमोरी। वेयर फर्स्ट बाइट अफ एन इन्स्ट्रक्सन इज कल्ड इट्स अपकोड। जहाँ फर्स्ट बाइट चाहिँ हाम्रो अपकोड भनिन्छ। अपकोड भनेको म पछि भन्छु के हो अपकोड भन्ने। उसले अहिले यहाँसम्म बुझौँ, मेमोरीबाट उसले इन्स्ट्रक्सन कोड्स सिक्वेन्स अफ के अरे कोड्स अफ इन्स्ट्रक्सनहरू फ्याच गर्छ र एन इन्स्ट्रक्सन मे बी मोर देन 1 बाइट लङ, एक बाइट भन्दा पनि लङ हुनसक्छ या द अदर बाइट्स आर द अपरेट। भनेको जहिले पनि इन्स्ट्रक्सनमा के हुन्छ भने यो इन्स्ट्रक्सन भयो होइन, यो अहिले बुझिराख्यौँ पछि काम लाग्छ। इन्स्ट्रक्सनमा सुरुमा फर्स्ट बाइट हुन्छ र सेकेन्ड बाइट। फर्स्ट बाइट हाम्रो के हुन्छ, अपकोड भनिन्छ, सुरुमा अपकोड भनिन्छ। फर्स्ट बाइटमा के रहेछ अपकोड, फर्स्ट बाइटमा अपकोड भनिन्छ, फर्स्ट बाइटलाई अपकोड भनिन्छ, सेकेन्ड बाइटलाई हाम्रो अपरेन्ट भनिन्छ। अब अपकोडले के गर्छ भन्दाखेरि कुन चाहिँ अपरेसन पर्फर्म गर्ने हो, उसले एडिसन पर्फर्म गर्ने हो कि सब्ट्र्याक्सन पर्फर्म गर्ने हो कि डिभिजन मल्टिप्लिकेसन के पर्फर्म गर्ने, यही बताउँछ। फर्स्ट बाइटले बताउँछ के अपरेसन पर्फर्म गर्ने। सेकेन्ड बाइटले के बताउँछ भने सेकेन्ड बाइटले हामीलाई के बताउँछ भने यो यसमा पर्फर्म गर्ने हो, हामीले यो अपकोड यसमा पर्फर्म गर्ने हो भनेर बताउँछ। फर इक्जाम्पल जस्तै अहिले इक्जाम्पल मात्र लिन्छु, ADD8 AB भन्यो नि, हामीले के पर्फर्म गर्ने, एडिसन पर्फर्म गर्ने हो, केसमा पर्फर्म गर्ने, यसमा पर्फर्म गर्ने हो भनेर। यो हाम्रो के भयो, अपकोड भयो होइन। यो के भयो हाम्रो अपरेन्डहरू होइन। यो बल्ल बुझ्छु, यही हाम्रो कन्सेप्ट। इन्स्ट्रक्सन मेबी मैले भने इन्स्ट्रक्सन 1 बाइटको हुनसक्छ या धेरै पनि हुनसक्छ र अर्को इन्स्ट्रक्सनलाई हामीले अर्को अदर बाइटलाई के भनिन्छ, अपरेन्ड एड्रेस भनिन्छ। मेमोरी प्रोसेसर इन्स्ट्रक्सन रजिस्टर, मेमोरीबाट प्रोसेसरमा जान्छ, प्रोसेसरमा प्रोसेस भइसकेपछि इन्स्ट्रक्सन रजिस्टर थ्रु जान्छ। यो पछि बुझिन्छ यसको फिगर, अहिले बुझिनु। अब हाम्रो एक्जिक्युसन साइकल भनेको के, एक्जिक्युसन साइकल भनेको के भन्दाखेरि हाम्रो यो डेटाहरूलाई, यो डेटा यो र यो
होइन, मोनिटर हामी यो हाम्रो मोनिटर हो, यो हाम्रो यो मेमोरी हो र यो माइक्रो प्रोसेसर, यो मेमोरी चिप है। अब माइक्रो प्रोसेसरबाट डेटा पनि ल्याइयो, डेटा प्रोसेस भयो, लास्टमा एक्जिक्युट भएर डिस्प्ले गर्नुपर्ने हुन्छ नि त मोनिटरमा। हामीले मोनिटर यो मोनिटरमा जस्तै डिस्प्ले गर्नुपर्ने हुन्छ। यो छन् हुन्छ नि यहाँ यति हामीले एक्जिक्युट गर्नको लागि हामीले जुन पनि साइकल युज गरिरहेका छौँ त्यसलाई भन्छ एक्जिक्युसन साइकल। जस्तै यहाँ डेफिनेसन पढ्यो भने क्लियर हुन्छ। इफ एन इन्स्ट्रक्सन कन्टेन्ट डेटा ओर अपरेन्ट फ्रम द मेमोरी, मेमोरीबाट हामीले डेटा लिन्छ, त्यो डेटामा हाम्रो के हुन्छ अपरेन्ट कन्टेन्ट हुन्छ, त्यसमा अपरेन्ट हुन्छ त्यो। एन्ड देन द प्रोसेसर हेज टु पर्फर्म द रिड अपरेसन टु गेट द डेटा। त्यो हामीले लिएको डेटालाई हामीले रिड अपरेसन पर्फर्म गर्नुपर्ने हुन्छ। त्यो रिड अपरेसन पर्फर्म गरिसकेपछि हामीले रिजल्ट पाइन्छ। त्यो रिजल्ट त्यो डेटालाई हामीले डिस्प्ले गराउनु पर्ने हुन्छ या त्यसलाई कुनै माध्यमबाट उसको रिजल्ट पाउनु पर्ने हुन्छ। त्यो त्यहाँसम्मको समयलाई नै एक्जिक्युसन साइकल भनिन्छ। देन द एक्जिक्युसन पोर्सन स्टार्ट। इन एक्जिक्युसन साइकल रिड ओर राइट अपरेसन फ्रम द मेमोरी टु द माइक्रो प्रोसेसर, फ्रम द माइक्रो प्रोसेसर टु द मेमोरी इज डन। त्यसमा के हुन्छ नि हामीले त्यो एक्जिक्युसन साइकल सिम्पल कन्सेप्टमा बुझौँ है। पहिला हाम्रो के हुन्छ भने मेमोरीमा डेटा हुन्छ, डेटालाई हामीले प्रोसेस गर्नको लागि हामीले त्यसमा अपरेसन पर्फर्म गर्नको लागि त्यो डेटालाई हामीले माइक्रो प्रोसेसरमा ल्याइयो। माइक्रो प्रोसेसरमा ल्याइसकेपछि त्यो डेटालाई अपरेसन पर्फर्म गरियो। त्यसपछि गरिसकेपछि त्यसलाई या त आउटपुट रिजल्ट सो गर्न पर्यो। आउटपुट रिजल्ट सो गर्नु या डिस्प्लेमा सो गर्न पर्ने भयो, या त त्यसलाई रिजल्टलाई हामीले मेमोरीमा स्टोर गर्नुपर्ने हुन्छ होइन। त्यो मेमोरीमा स्टोर गर्नु पर्दाखेरि हामीले रिड राइट अपरेसन युज गरिन्छ। यदि राइट अपरेसन पर्फर्म गरियो भने त्यो जस्तै 1 + 2 3 हुन्छ, त्यसमा राइट अपरेसन पर्फर्म गर्ने हुन्छ। सुरुमा रिड गर्छ, त्यसपछि उसमा के लेख्न पर्ने हो त्यसले राइट अपरेसन पर्फर्म गर्छ होइन। अनि राइट अपरेसन पर्फर्म गरिसकेपछि त्यसले मेमोरीमा स्टोर गर्न पर्ने हो कि या डिस्प्लेमा मोनिटरमा हाम्रो रिजल्ट सो गर्न पर्ने हो। माइक्रो प्रोसेसरले डिसाइड गर्छ र त्यही अनुसार उसले अपरेसन पर्फर्म गर्छ भने। देन एक्जिक्युसन पोर्सन स्टार्ट। इन एक्जिक्युसन साइकल रिड ओर राइट अपरेसन पर्फर्म फ्रम द मेमोरी टु द माइक्रो प्रोसेसर, मेमोरीदेखि माइक्रो प्रोसेसर रिड राइट अपरेसन पर्फर्म गर्छ, ओर फ्रम माइक्रो प्रोसेसर टु मेमोरी इज डन होइन। या त मेमोरी माइक्रो प्रोसेसरमा या माइक्रो प्रोसेसरदेखि मेमोरीमा हुनसक्छ। अब हाम्रो अपकोड भनेको के हो, मैले अपकोड अलिकति अगाडि भनेपछि अपकोड टेल द माइक्रो प्रोसेसर विच अपरेसन इज टु पर्फर्म। फर्स्ट अपकोड भनेकोले अपकोडले हामीलाई कुन अपरेसन पर्फर्म गर्ने हो, एडिसन गर्ने हो कि सब्ट्र्याक्सन गर्ने हो कि, यसले अपकोडले बताउँछ हामीलाई। एकदम इम्पोर्टेन्ट छ यो, जहिले सोध्छ 1 नम्बरमा। अनि हाम्रो अपरेन्ट भनेको अपरेन्ट आर द डेटा कन्टेन्ट अन विच द अपरेसन इज टु बी पर्फर्म। कुनमा हामीले अपरेसन पर्फर्म गर्ने हो। मैले एक्जाम्पल दिएको थिएँ नि त, जस्तै एक्जाम्पल दिएको थिएँ कहाँ थियो, मैले एक्जाम्पल दिएको थिएँ कहाँ छ, म नयाँ दिन्छु होइन। जस्तै एडिडी एबी याद छ नि होइन। यो हाम्रो के भयो अपकोड भयो, यो भयो हाम्रो अपरेन्ट। एडिसन कहाँ पर्फर्म गर्नुपर्ने हुन्छ, यसमा ए र बीमा। यो हाम्रो अपकोड भयो, यो हाम्रो अपरेन्ट भयो। त्यही भन्न खोजेको विच द अपरेसन इज टु बी पर्फर्म on which the operation is to be performed। जहाँ हामीले अपरेसन पर्फर्म गर्ने हुन्छ त्यसलाई नै हामीले अपरेन्ट भनिन्छ। अब मेसिन साइकल भनेको के भन्दाखेरि टु एक्जिक्युट एन इन्स्ट्रक्सन द माइक्रो प्रोसेसर कम्युनिकेट विथ द माइक्रो प्रोसेसर IO and the other peripheral devices। when the processor communicates with the peripheral devices it is called machine cycle होइन। मैले भने नि हामीले मेमोरीदेखि बाहिर मोनिटरसम्मको हामीले जति पनि प्रोसेस जति पनि यहाँबाट डेटा यहाँ ल्याइयो, डेटा र इन्स्ट्रक्सन माइक्रो प्रोसेसरमा ल्यायो, माइक्रो प्रोसेसरमा प्रोसेस भयो र एक्जिक्युट हुने बेलामा त्यसले या त मेमोरीमा फेरि ब्याक स्टोर गराउँछ या त उसले फेरि सो गराउनु पर्ने हुन्छ मोनिटरमा सो गराउनु पर्ने हुन्छ। यो हामीले पुरै यहाँदेखि यहाँसम्मको हाम्रो पुरै मेसिन साइकलहरू युज हुन्छ होइन। रिड अपरेसन, अपकोड, फ्याच, धेरै मेसिन साइकल युज हुन्छ। मेनली हामीले 5 टाइपको मेसिन साइकल पढ्छौँ। यो होइन कि जस्तो मेसिन साइकल भनेको के भन्दाखेरि यहाँदेखि यहाँसम्म ल्यायो, यो के भयो अपकोड फ्याच हुने भयो। एउटा मेसिन साइकल यहाँ युज भइसक्यो, यहाँ मेमोरीदेखि माइक्रो प्रोसेसर ल्याउने बेलासम्म हाम्रो अपकोड फ्याच मेसिन साइकल युज भयो। अब यहाँ यसलाई
डेटालाई फेरि उसलाई प्रोसेस गर्नुपर्ने हुन्छ या त्यसलाई स्टोर गर्नुपर्ने हुन्छ मेमोरीमा फेरि ब्याक त्यसलाई प्रोसेस गरिसकेपछि मेमोरीमा स्टोर गर्नुपर्ने हुन्छ। मेमोरीमा स्टोर गर्दाखेरि अर्को मेसिन साइकल युज हुन्छ जसलाई भन्छ मेमोरी रिड, या फेरि त्यसलाई राइट गर्नु पऱ्यो मेमोरीमा भनेपछि मेमोरी राइट, या त्यसलाई फेरि ब्याक सो गर्न पऱ्यो भने गरिन्छ, या हामीले आइओ रिड युज गरिन्छ, या आइओ राइट अपरेसन मेसिन साइकल युज गरिन्छ। धेरै छ, मेमोरी रिड, मेमोरी राइट, आइओ राइट, अपकोड फ्याच मेसिन साइकल, होइन 5वटा हामीले मेनली पढ्छौँ। अहिले चाहिँ यति बुझौँ। ड्युरिङ दिस द एड्रेस डेटा कन्ट्रोल एन्ड द स्टेट सिग्नल आर एक्सचेन्ज बिट्विन द माइक्रोप्रोसेसर एन्ड द पेरिफेरल डिभाइसेस। यही हो। अब टाइमिङ डायग्राम भनेको के हुन्छ, द ग्राफिकल रिप्रेजेन्टेसन अफ द स्टेप्स अफ मेसिन साइकल इज क टाइमिङ डायग्राम। टाइमिङ डायग्राम भनेको एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो जहाँ मेसिन साइकललाई डिनोट गर्छ, कुन मेसिन साइकलले के पर्फर्म गरिरहेछ, होइन, कतिवटा मेसिन साइकल युज भइरहेछ, कतिवटा टी स्टेट युज भइरहेछ, यसले टाइमिङ डायग्रामले सो गर्छ। फर इक्जाम्पल एउटा सानो टाइमिङ डायग्राम म देखाउन चाहन्छु। यो भयो हाम्रो अपकोड फ्याचको टाइमिङ डायग्राम छ, होइन। अपकोड फ्याचमा हाम्रो यस्तो खालको यो हाम्रो यो जुन डायग्राम बनाएको छौँ नि, यसैलाई भन्छ टाइमिङ डायग्राम है। यहाँ जति पनि टाइमिङ डायग्राम हो, बुझ्नु भयो नि, यो हाम्रो टी स्टेट हो, यसलाई भन्छ टी स्टेट, T1 T2 T3 T4, यस्तो हाम्रो टी स्टेटहरू हो। यिनीहरू सिग्नल हो, यहाँको सिग्नल हो। यो हाम्रो टाइमिङ डायग्राम हो, यसरी सो गरिन्छ डायग्रामहरू, बुझ्नु भयो नि। यसलाई डिटेलमा चाहिँ भोलि मेसिन साइकलको 5वटा टाइप्स छ, यसलाई चाहिँ भोलि एक्सप्लेन गरौँला डिटेलमा। आज चाहिँ केही बुझे छैन भने प्लिज डु कमेन्ट इन माई कमेन्ट बक्स, म सकेसम्म म बुझाउने प्रयास गर्नेछु। आज 3टा टपिक पढ्यो, यो पनि इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ, यसलाई इम्पोर्टेन्ट लेखिहालौँ, होइन। अर्को यो पनि इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ, 1 नम्बर 2 नम्बर सोधिदिन्छ सर्ट क्वेसनमा। यो त खासै इम्पोर्टेन्ट छैन, त्यही पनि जान्नुपर्ने हुन्छ, इम्पोर्टेन्ट छ यो पनि, होइन। इन्स्ट्रक्सन साइकल यिनीहरू जान्नुपर्ने हो, यो छोड्ने होइन है, यो पढ्नुपर्छ, किनभने सर्ट क्वेसनमा सोधिदिन सक्छ, जहाँबाट पनि सोधिदिन सक्छ। म सकेसम्म अल टपिक कभर गर्नेछु, सानो पुरा पोइन्ट्सहरू डिफिनेसनमा म लेखाउने छु। मैले चाहिँ लेखाएको छु, प्लिज पढ्नु होला, भेरी भेरी इम्पोर्टेन्ट, यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ, प्लिज एकदमै राम्रोसँग पढ्नु होला। आज चाहिँ 3.1 कम्प्लिट भयो, भोलि 3.2 लिएर म आउँछु भिडियो, नेक्स्ट भिडियो। त्यतिखेरसम्म स्टे सेफ, स्टे होम, बाई, लभ यु गाइज।